सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 400 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। आइतबार पछिल्लो 24 घण्टामा थप 408 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 7879 जनाको नमुना परीक्षण गर्दा 408 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 5.16% मा संक्रमण देखिएको हो। त्यस्तै थप 518 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,91,787 पुगेको छ। अहिले नेपालमा 9,376 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै थप 8 संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,407 पुगेको छ। 24 घण्टामा 38,815 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 18 वर्ष माथिका जनसङ्ख्या 1,79,22,000 मध्ये 36.1% अर्थात् 71,89,689 जनाले पूर्ण मात्रामा खोप लगाएका छन्। त्यस्तै 43.5% अर्थात् 86,68,592 जनाले कम्तीमा एक मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। चाडपर्वको अवसरमा समेत जनकपुर धाम उपमहानगरपालिकाले सरसफाई गर्नमा ध्यान नदिएको भन्दै स्थानीय जनप्रतिनिधिहरूले नगरको फोहोर सङ्कलन गरेर मेयर लाल किशोर शाहको घर अगाडि फोहोर फालेर विरोध प्रदर्शन गरेका छन्। उनीहरू जनकपुर धाम उपमहानगरपालिकाका मेयर लाल किशोर शाहलाई पटक पटक फोहोर व्यवस्थाका लागि आग्रह गर्दा समेत कुनै सुनवाई नगरेपछि बिहान आफ्नै जनप्रतिनिधिहरूले नगरको फोहोर सङ्कलन गरेर मेयरको घर अगाडि फोहोर फालेर विरोध प्रदर्शन गरेका छन्। दीपावली नजिकिए पनि नगर प्रमुख शाहले उपमहानगरको फोहोर व्यवस्थापन नगरेको भन्दै आइतबार बिहान केही वाडा अध्यक्षले नै नगर प्रमुख लाल किशोर शाहको घर अगाडि फोहोर थुपार्दै उनलाई कालो मसो दल्ने समेत चेतावनी दिएका छन्। वाडा नम्बर 7 का वाडा अध्यक्ष जानकीराम शाहले उपमहानगरलाई दुर्गन्धित बनाउने गरी थुपारिएको फोहोर व्यवस्थापनलाई मेयर शाहले बेवास्ता गरेको आफूहरू चाँडै उनलाई कालो मसो दल्ने चेतावनी दिनुभयो। वाडा नम्बर 1 का वाडा अध्यक्ष शत्रुघ्न शाह, वाडा नम्बर 3 का वाडा अध्यक्ष दीपेन्द्र शाह, वाडा नम्बर 4 का वाडा अध्यक्ष सुदर्शन सिंह र वाडा नम्बर 7 का वाडा अध्यक्ष जानकीराम शाह लगायतहरूले जनकपुर धाम उपमहानगरपालिकाको कार्यालय अगाडि धरना समेत दिएका छन्। बेलादेखि नै हामी चाहिँ फर्स्ट बैठकमा हामी चाहिँ ल्यान्डफिलको व्यवस्था हुनु पर्यो। त्यसको लागि 48 करोड रुपियाँ पनि छुट्याएको थियो आइडिपी योजनाको, र त्यो पैसा पनि फ्रिज भयो। र हामी बारम्बार भन्दा अहिलेसम्म चाहिँ उहाँले फोहोर व्यवस्थापन गर्न सक्नु भएको छैन। तर बिचमा पनि हामीहरूले यो प्रस्ताव लिएर गएको थियौँ कि तपाईँ सक्नुहुन्न भने हामी वार्ड अध्यक्षहरूको नेतृत्वमा एउटा समिति बनाउँछौँ हामी र फोहोर व्यवस्थापन हामी गर्छौँ। तर उहाँले चाहिँ दिन चाहिँ तयार हुनु भएन। र त्यस कारणले अहिले अब चाड पर्वको बेला छ, अहिले मेयर साहब काठमाडौँमा घुमिराख्नु भएछ र हामी यहाँ गाली सुन्ने यो वार्ड अध्यक्षहरूले यहाँ अहिले हेर्नुहोस् बाटोमा कति फोहोर फालेको छ र यो चाड पर्वको बेला छ, हामीले गाली सुन्ने, मेयर साहबले मौज गर्ने। त्यस कारणले त्यो 48 करोड रुपियाँ पनि फ्रिज भएको छ र अहिले यो फोहोर व्यवस्थापन भएन भने योभन्दा पनि हामी कारा स्टेप लिएर हामी मेयर साहबलाई पनि जे गर्नुपर्छ, कालो मुसो गर्नुपर्छ भने हामी कालो मुसो गर्छौँ। नगर प्रहरीले नगर प्रमुख शाहको घर अगाडि फोहोर फाल्न नदिएपछि उनीहरूले उपमहानगरपालिकाको कार्यालय अगाडिको बाटो जाम गरेर धरनामा बसेका थिए। नगर प्रमुख लाल किशोर शाहले फोहोर व्यवस्थापनका लागि चासो नदेखाएको, आफूहरूलाई ट्र्याक्टर समेत उपलब्ध नगराएको र जनप्रतिनिधि कुनै वास्ता नगरी भ्रष्टाचारमा मात्र केन्द्रित बनेको आरोप वार्डा अध्यक्षहरूले लगाएका छन्। जनकपुर धाम उपमहानगरपालिका भित्र विभिन्न वार्डामा थुपारिएको फोहोर व्यवस्थापनमा असहयोग गरेको भन्दै नगर प्रमुख शाहप्रति जनप्रतिनिधिहरू पनि आक्रोशित बनेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले नेपाल भारतको सम्बन्धलाई बलियो बनाउनको लागि कलाकारहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले संस्कृतिले सम्बन्धलाई बलियो बनाउने कार्यहरू गरिरहेको चर्चा गर्नुभयो। भारतको अयोध्यामा हुने अन्तर्राष्ट्रिय स्तरको सांस्कृतिक कार्यक्रममा सहभागिताको लागि जनकपुर
धामको मिथिला नाट्य कला परिषदका कलाकारहरूको विदाई कार्यक्रममा बोल्दै महतोले राम र सीताको बीचको सम्बन्ध रामायणकालीन भएको कारणले आफूहरू नेपाल भारत बीचको सम्बन्धलाई बेटी रोटीको सम्बन्ध बताउँदै आएको महतोले संस्कृति विकास र आदान प्रदानबाट यसको विकास झनै हुने बताउनुभयो। उहाँले यसमा कलाकारहरूको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। महतोले सीता बिना सम्पूर्ण रामायण नै अपुरो रहेको, रामायणले नेपाल भारतको सम्बन्धलाई जोड्नेमा सेतुको काम गरेको बताउनुभयो। सीता के जन्मभूमि बिना सीता के रामायण पूरा नहीं थी। राम और सीता एक दूसरे के पूरक है, तो एक अपन महत्व है। और ई मिथिला नगरी में ई जनकपुर धाम से ई जे नाट्य कला परिषद जा रहा है, देश और दुनिया में स्थान के जनकपुर नगरी में जे इतिहास रामायण के इतिहास जुड़ल है, ओकर प्रदर्शन और प्रचार प्रसार देश और दुनिया के कई नाट्य कला परिषद के माध्यम से भी बह रहा है। ये सुखद बात है। और ऐसे नेपाल और भारत के बीच के जो संबंध के चर्चा हम सब जो करी थी, तो केहन संबंध ऐसे स्थापित हो प्रमाणित है। दू देश के संबंध के मजबूत करे के एकटा करीबी है, इसे बहुत बड़का बल भेटे छै। एहि परिषद के द्वारा मिथिला नाट्य कला परिषद के द्वारा जे प्रयास भ रहल विगत बहुत लंबा समय से अपन संस्कृति के अपन रक्षा करे के लेल जे प्रवर्धन के लिए जे काज भ रहल छै, बहुत ही सराहनीय है। मिथिलाको कला क्षेत्र पौराणिक कालदेखि नै उन्नत रहेको बताउँदै यसको विकासमा आफ्नो तर्फबाट हुने सबै प्रकारको सहयोग गर्ने बताउनुभयो। जनकपुरको सो संस्थाले मिथिला संस्कृति र यसको विकासका लागि खेलिरहेको भूमिकाको आफैमा महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो। धनुषाको नगरायन नगरपालिकाको नगरसभा नहुँदा कर्मचारी र जनप्रतिनिधिहरू 3 महिनादेखि तलब भत्ताबाट वञ्चित भएका छन्। आर्थिक वर्ष 78-79 को नगरसभा हालसम्म गर्न नसक्दा नगरपालिकाका कार्यालयले हालसम्म तलब भत्ता खुवाउन नसकेको हो। केही कर्मचारीले भने 2077-78 मा भएको विकासे कामको कमिसनको भागभण्डा सम्बन्धी विवादका कारण हालसम्म नगरसभा सम्पन्न हुन नसकेको आरोप लगाएका छन्। एक कर्मचारीले नाम उल्लेख नगर्ने शर्तमा विगत आर्थिक वर्षमै मेयर, प्रशासकीय अधिकृत र लेखा अधिकृत बीच कमिसनको विवाद भयो थियो। यस कारणले अहिलेसम्म नगरसभा सम्पन्न हुन सकेको छैन। हामी 4 महिनाको तलब भत्ताबाट वञ्चित छौं। यता लेखा अधिकृत रामबाबु शाहले नगरसभा नभएका कारण कर्मचारीलाई तलब खान समस्या भएको बताउनुभयो। नगरसभाको सुरुमै मेयर परमेश्वर यादव बिरामी भएका कारण हालसम्म सभा हुन नसकेको र सोही कारणले कानुनी जटिलताको कारण तलब खान र खुवाउन नसकेको उहाँको भनाइ छ। कमिसनको भागभण्डा विषयमा विवादमा कुनै सत्यता नरहेको उहाँको दाबी छ। प्रशासकीय अधिकृत राजकुमार केसीले नगरसभा नभएकै कारण तलब भत्ता खुवाउन नसकेको बताउँदै आफूलाई कमिसनको विवाद विषयमा केही थाहा नभएको प्रतिक्रिया दिनुभयो। महोत्तरीमा घराइसी विवादमा एक महिलामाथि जेठाजुले मर्सन्न हुने गरी कुटपिट गरेका छन्। महोत्तरीको शमसी गाउँपालिका 7 की 28 वर्षीय सीमा यादवमाथि निर्घात कुटपिट भएको हो। स्थानीय अनुसार जेठाजु 40 वर्षीय जोगेन्द्र यादवले घराइसी विवादमा शनिबार राति निर्घात कुटपिट गर्दा सीमा गम्भीर घाइते भएका छन्। उनको उपचारका लागि जनकपुर स्थित बौद्धी माई हस्पिटलमा भर्ना गरिएको छ। कुटपिटपछि जेठाजु फरार भएको र उनको खोजी कार्य गरिरहेको प्रहरीले जनाएको छ। सीमाको श्रीमान मनोज यादव करिब 2 वर्षदेखि वैदेशिक रोजगारमा रहेका छन्। महोत्तरीको ऐतिहासिक तथा सांस्कृतिक नगर मटिहानीमा लाखौं लागतमा पार्क निर्माण कार्य थालिएको छ। मटिहानीमा 55,33,000 को लागतमा अत्याधुनिक किसिमको पार्क बनाउन लागेको हो। 5.5 वर्ष पुरानो राजगुठी अन्तर्गत पर्ने लक्ष्मीनारायण मठको अगाडि चभच्चा पोखरीको डिलमा आकर्षक पार्क निर्माणका लागि मटिहानीका मेयर हरिप्रसाद मण्डलले शिलान्यास गरेका हुन्। पार्क निर्माणले लक्ष्मीनारायण मठ र चभच्चा पोखरीको सौन्दर्यमा थप सहयोग पुग्नेछ। शिलान्यास कार्यक्रममा मटिहानी नगरपालिका वार्ड नम्बर 6, 7 र 8 का वार्ड अध्यक्षहरू, नेपाल उद्योग वाणिज्य
महासंघका केन्द्रीय सदस्य विजय कुमार शाह, महोत्तरी उद्योग वाणिज्य महासंघका अध्यक्ष मोहन प्रसाद गुप्ता, नेकपा एमालेका नेताहरू शंकर शाह, जुगेश्वर खत्बिल, लोसपाका नेता रामकुमार मण्डल, जसपाका नेता नागेन्द्र लाल कर्ण सहितका कार्यपालिका सदस्यहरू तथा नगरपालिकाका वाडा सदस्यहरू उपस्थित थिए। कार्तिकभित्र देशभर बाढी पहिरोबाट 121 जनाको मृत्यु भएको छ। गृह मन्त्रालय राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले दिएको जानकारी अनुसार बाढी पहिरोमा परेर अहिलेसम्म 28 जना बेपत्ता भएका छन्। कुल 44 घाइते रहेका र 179 घर क्षति पुगेको केन्द्रले जनाएको छ। गत असोज 31 गतेदेखि कार्तिक 3 गतेसम्म भएको बेमौसमी वर्षाले उक्त क्षति भएको छ। मनसुन बाहिरिएको एक हप्तापछि 2 प्रणाली विकास भई नेपालमा भारी वर्षा भएको थियो। वर्षाले सबैभन्दा बढी पूर्व र पश्चिम क्षेत्र प्रभावित भएको थियो। ठूला पहिरो गएका थिए। प्राप्त विवरण अनुसार सबैभन्दा बढी कार्तिक 3 गते 63 जनाको मृत्यु र 19 जना बेपत्ता भएका थिए। कार्तिक 4 गते 29 जनाको मृत्यु भएको थियो भने कार्तिक 5 गते 13 को मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। बेपत्ताको खोजी तथा अस्थायी आश्रय स्थलको व्यवस्थापन जारी रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10 बुन्दे सहमति कार्यान्वयनका लागि बनाइएको कार्यदलबाट लिखित राजीनामा दिनुभएको छ। सहमति कार्यान्वयन गर्न अध्यक्ष केपी शर्मा ओलीले इच्छा नदेखाएको भन्दै कार्यदल संयोजकबाट राजीनामा दिएको नेता रावलले बताउनुभयो। पार्टीका अध्यक्ष ओलीलाई सम्बोधन गर्दै कार्तिक 10 मा पेश गरेको लिखित राजीनामामा पार्टी एकता र अग्रगतिमा का लागि भएको 10 बुन्दे सहमति र त्यसको कार्यान्वयनमा स्वयं पार्टी अध्यक्षबाट नै अनिच्छा देखिनु र बुझिने गरी सार्वजनिक रूपमा र अस्थायी कमिटीको बैठकमा अभिव्यक्त भएकोले कार्यदलमा रहिरहनुको औचित्य नरहेको उल्लेख गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीलाई अन्तर्राष्ट्रिय पर्यटक स्थलको रूपमा विकास गर्न गुरु योजनाको प्रभावकारी कार्यान्वयन आवश्यक रहेकोमा जोड दिनुभएको छ। उहाँले भएका ऐतिहासिक पुरातात्विक महत्वको स्थान र सामग्रीको अध्ययन अनुसन्धान र संरक्षण सहित सबै मूर्त र अमूर्त सम्पदालाई उजागर गर्दै यस क्षेत्रको मौलिक पहिचानलाई विश्व सामु प्रस्तुत गर्नुपर्ने बताउनुभयो। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार महाकरुणा गौतम बुद्धको मूर्ति अनावरण गर्दै राष्ट्रपति भण्डारीले बुद्ध जन्मस्थलको उन्नयनका लागि विकासका गतिविधि सरल हुनुपर्ने विषयलाई स्वाभाविक रूपमा लिएर काम अघि बढाउनु पर्ने बताउनुभयो। यस क्षेत्रमा पर्यटकलाई दिने उत्कृष्ट सेवा तथा सत्कारले उक्त दर्शनको मूल मर्म र भावना पहिल्याउने योगदान पुग्ने बताउँदै उहाँले यसले गर्दा स्थानीय समुदायको समृद्धि जीवनमा सहयोग पुग्ने उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले लुम्बिनीलाई आधार बनाएर स्थापित लुम्बिनी बौद्ध विश्वविद्यालयले आफूलाई बुद्ध दर्शन र परम्पराको अध्ययन अनुसन्धान गराउने विषयमा ध्यान केन्द्रित गर्दै विश्वमै एक उत्कृष्ट प्राज्ञिक स्थलको रूपमा विकास गर्न दृढ संकल्प लिनुपर्ने बताउनुभयो। सम्पूर्ण नेपालीले सधैँ गर्वको अनुभूति गरेका छौँ र सधैँ गरिरहनेछौँ। बुद्धले 2500 वर्षभन्दा अगाडि पहिलाउनु भएका जीवन उपयोगी सन्देशहरू अहिले पनि निकै सान्दर्भिक हुनु र यसका अनुयायीहरू दिनानुदिन विस्तारित हुँदै जानु हाम्रा निम्ति खुसीको विषय हो। बुद्ध जन्मस्थल यस पवित्र भूमिमा हामी नेपालीहरू बुद्धत्वको भावना अनुरूप एक आपसमा सधैँ सद्भाव साथ मिलिजुली बसेको हाम्रो इतिहास छ। यसले हाम्रो पहिचान मात्र स्थापित गरेको छैन, विश्व समुदायलाई नै हिंसा र शान्तिको शिक्षा दिइरहेको छ। In between East philosophy of Asia, मौलिक पूर्वाधारको विकास गरी स्वदेशी तथा विदेशी पर्यटकलाई न्यानो आतिथ्यता दिनु पर्दछ। सूचीकृत लुम्बिनी विश्वकै आकर्षक क्षेत्र हो र यसलाई अन्तर्राष्ट्रिय पर्यटकीय स्थलको रूपमा विकास गर्नका निमित्त गुरु योजनाको प्रभावकारी कार्यान्वयन अपरिहार्य छ। यहाँ भएका ऐतिहासिक पुरातात्विक महत्त्वका
स्थान र सामग्रीहरूको अध्ययन, अनुसन्धान, संरक्षण सहित सबै मूर्त र अमूर्त सम्पदालाई उजागर गर्दै बुद्ध सर्किट विकास गरी यस क्षेत्रको मौलिक पहिचानलाई विश्व सामु प्रस्तुत गर्नु पर्दछ। स्थल हो। यस लुम्बिनी क्षेत्रमा अवस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सम्पन्न भएपछि संसारका बौद्ध मार्गीलाई अध्ययन अनुसन्धान गर्न सहज हुने भएकोले यसको निर्माण सम्पन्न गर्नका लागि सम्बन्धित निकायको ध्यान पुग्नुपर्ने उहाँले बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले गौतम बुद्धले दिनुभएको शान्ति र अहिंसाको सन्देश अहिले पनि उत्तिकै सान्दर्भिक रहेको बताउँदै बुद्ध दर्शनले बाह्य मुलुकलाई नेपाल र नेपालीसँग जोड्ने काम गरेको बताउनुभयो। करिब 2 अर्ब 50 करोड बराबरको लागतमा बहुमूल्य धातुबाट बनेको बुद्ध मूर्ति लुम्बिनी गार्डन फाउन्डेसनले नेपाल सरकारलाई हस्तान्तरण गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखेको हो। सो बुद्ध मूर्ति म्यानमार स्थित खानी सम्बन्धी कम्पनी मालबिन ग्रुपले स्पेनको लुम्बिनी गार्डन फाउन्डेसनलाई दिएको हो। 1800 केजी तौल भएको बुद्ध मूर्ति 1.9 मिटर उचाइ र 60 सेन्टिमिटर चौडाइ रहेको छ। बहुमूल्य धातु व्हाइट जेडबाट बनेको बुद्ध मूर्ति म्यानमार, हङकङ, भारत हुँदै कोलकाता बन्दरगाहबाट कार्तिक 4 गते भैरवा ल्याइएको थियो। गृहमन्त्री बालकृष्ण खानले सत्तारूढ 5 दलीय गठबन्धन आउँदो चुनावसम्मै कायम राख्ने बताउनु भएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा बीच संविधानको रक्षा र जनविश्वास बलियो बनाउने गठबन्धन बनेको तर्क पनि कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका खानले को थियो। रूपन्देहीको तिलोत्तमा स्थित आफ्नै निवासमा गरिएको कार्यक्रममा खानले शान्ति र स्थायित्व कायम गर्न संविधानको कार्यान्वयन र व्यवस्था रक्षाका लागि सरकार गम्भीर रहेको पनि बताउनुभयो। यसैगरी उहाँले बेमौसमी वर्षाका कारण आएको बाढी, पहिरो र डुबानबाट भएको धनजनको क्षति सरकारले उचित व्यवस्थापन गर्नुपर्ने पनि बताउनुभयो। महत्त्वपूर्ण कार्य छन् ती सबै नेपालीहरूको लागि अनुसरणीय, अनुपम, उल्लेखनीय विषयवस्तु हुन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा भएको हो। गौतम बुद्धको जन्म नेपालमा भएको हो। यो कुरा अहिले संसारभरि हिसाबले अन्वय गर्ने, एउटा भाषाले अर्को भाषालाई सम्मान गर्ने, एउटा जातिले अर्को जातिलाई सम्मान गर्ने, एउटा धर्मका अवलम्बनकारीहरूले, अनुयायीहरूले अर्को धर्मका प्रति पनि आस्था र सम्मान गर्ने बढाउने छौँ। यसको लागि यो निर्माणसँग सम्बन्धित रहेका या हवाई विभागसँग सम्बन्धित रहेका म कर्मचारीहरूलाई, प्राविधिकहरूलाई निर्देशन दिन चाहन्छु नेपाल सरकार तर्फबाट। त्यही कारणले यसलाई अविलम्ब सम्पन्न गरेर अविलम्ब यसलाई उद्घाटन गर्ने अवस्थामा पुर्याइयोस्। त्यसका लागि नेपाल सरकारले, मन्त्री परिषदले, सम्बन्धित मन्त्रालयले के सहयोग गर्नुपर्छ, के निर्णय गर्नुपर्छ, त्यसका लागि हामी तयार छौँ भन्ने पनि म नेपाल सरकार तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु। अविलम्बै चालू होस्। मन्त्री खानले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा महाकरुण बुद्ध मूर्ति अनावरण गर्ने कार्यक्रममा सहभागी हुन रूपन्देही पुग्नु भएको हो। सर्वोच्च अदालतमा न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राही मारमा परेको भन्दै कलाकारहरूको एक समूहले काठमाडौँको माइती घर मण्डलामा विरोध प्रदर्शन गरेको छ। न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राही मारमा परेको र न्यायपालिकामा गुटबन्दी सृजना भएको विरोध स्वरूप कलाकारहरूले सडक नाटक प्रस्तुत गरेका हुन्। उनीहरूले इजलास बहिष्कार गर्न नहुने भन्दै विभिन्न प्ले कार्ड सहित प्रदर्शन गरे। मुद्दा सुनवाई गर्न छाडेर इजलास बन्द गर्ने कस्तो नैतिकता, स्वतन्त्रता, न्यायमूर्तिका रूपमा स्थापित सम्माननीय न्यायाधीशहरूलाई इजलास बहिष्कार गर्ने अधिकार कसले दियो? हल्ला र गुटबन्दीकै भरमा राजनीति चल्ला, तर न्यायपालिका होइन। न्यायपालिकामाथिको हस्तक्षेप बन्द गर, सबै खाली गुटबन्दी अन्त्य गर, न्यायाधीशहरूबाट गरिएको हडतालले न्यायमूर्तिको शोभा दिएन लगायतका नारा लेखिएका प्ले कार्ड प्रदर्शन गरेका थिए। के भयो थाहा पाउनको लागि यो भिडियो लास्टमा हेर्नु होला। हेर्नु देश त डुबिसक्यो, देश त डुबिसक्यो, गइसक्यो, खत्तमै भइसक्यो।
हामीले केही गर्नुपर्छ। अब देश बचाउनलाई हामीले केही गर्नुपर्छ दर्शकवृन्दहरू। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराले राजीनामाको माग गर्दै कानुनी व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतको परिसरमा नेपाल बार एसोसिएसनको नेतृत्वमा हातमा कालो पट्टी बाँधेर कानुनी व्यवसायी बार अधिकारी, अधिवक्ता, वरिष्ठ अधिवक्ता लगायतले प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै विरोध प्रदर्शन गरेका हुन्। बारका पूर्व अध्यक्ष शम्भु थापाले व्यक्तिको लागि विरोध नभएर प्रवृत्तिमाथिको विरोध भएको बताउनुभयो। उहाँले न्यायपालिकामा प्रधान न्यायाधीशको भूमिका ठिक नभएको भन्दै राजीनामा नदिएसम्म नेपाल बार एसोसिएसनले चरणबद्ध आन्दोलन गर्ने बताउनुभयो। उहाँले कोर्ट बारभन्दा ठुलो नभएको भन्दै बारले नै राजीनामा दिन्न भन्ने कुरा लजास्पद भएको बताउनुभयो। वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले कानुन व्यवसायीहरूको विरोध प्रधान न्यायाधीशको लागि मात्र नभएर न्यायपालिकाको शुद्धिकरणका लागि भएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले गरेका कामहरू विधिवत नमिलेका ठाउँमा मिलाएर नलगे आन्दोलन थप चर्किने चेतावनी दिनुभयो। विरोध प्रदर्शनमा अधिवक्ता ओम प्रकाश अर्यालले बारले अवज्ञा गर्दा पनि प्रधान न्यायाधीशले बेन्च तोक्नु गलत भएको बताउनुभयो। अधिवक्ता अर्यालले प्रधान न्यायाधीश राणाले समस्याको समाधान दिनेतर्फ चासो नदिँदा आन्दोलन थप चर्किने बताउनुभयो। उहाँले राणाको अटेरीपनले न्याय सम्पादनमा समस्या हुनुको साथै सेवाग्राही मार्कामा परेको टिप्पणी गर्नुभयो। उहाँले राणाको कार्यशैली खराब आचरणको पुष्टि भएको समेत बताउनुभयो। स्वतन्त्र सक्षम न्यायपालिका तर संविधानको अपेक्षा बमोजिम संविधानले निर्माण गरेका संस्थाहरू चलिरहेका छैन। नेतृत्वमा रहेका जो छन् तिनीहरूले यथास्थानमा कानुन र आचार संहिता बमोजिम काम गर्न सकिरहेका छैन। यसबाट संविधान र संविधानले तर्जुमा गरेका संस्था र न्यायपालिकाहरू सबै यथास्थानमा खतरामा भइरहेछन् हामीले बोध गरेका छौँ। र हामी स्वतन्त्रताका रक्षक हौँ, वकिलहरू हामी कानुनी राजका रक्षक हौँ, मानव अधिकारका अनुयायी हौँ। त्यसकारण यो हाम्रो प्रथम सरोकारको कुरा हो। हामी कानुन व्यवसायीहरू जहिले पनि प्रजातन्त्रीकरणको लडाइँमा अगाडि अग्रपङ्क्तिमा छौँ। संविधान संशोधनको कुरासम्म हामीले अगाडि बढाउँछौँ र यसमा जहाँ संस्थागत यो विधिगत जहाँ मिलेका छैनन् त्यहाँ पनि संशोधनको माग हाम्रो जोरदार रहन्छ र यस्तो प्रवृत्ति यसपछि पनि कुनै पनि नेतृत्व वर्गले देखायो भने हाम्रो आन्दोलन फेरि चर्किन सक्छ। नेपाल बार एसोसिएसनले न्यायपालिकाभित्रको न्यायाधीश नियुक्तिदेखि लिएर विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा 2076 साल वैशाख 6 गते त्योभन्दा अगाडि पनि हामीले भन्दै आएका थियौँ। त्यो वैशाख 6 गतेबाट निरन्तर हामीले 2.5 वर्षसम्म लिखित रूपमा, मौखिक रूपमा, मिटिङको रूपमा हामीले भन्दै आयौँ। तर त्यसो हुँदाहुँदै पनि त्यो विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नुभन्दा पनि त्यसलाई झाँगिने काम गर्दै गएर न्यायपालिका शक्ति सन्तुलनको सिद्धान्त प्रतिकूल न्यायपालिकाका नेतृत्व गएपछि हामीले आज बाध्य भएर प्रधान न्यायाधीश जस्तो संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि हामीले जुन शास्ति भोग्नु परेको छ उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ। त्यसपछिका दिनमा पनि यो न्यायपालिका विसङ्गतिपूर्ण, विकृतिपूर्ण, भ्रष्टाचारपूर्ण नहुन दिनको लागि हामीहरू एक भएर न्याय निष्पक्ष, स्वतन्त्र, स्वच्छ, निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन् उनीहरूको विरुद्धमा नेपाल बार एसोसिएसन 20,000 कानुन व्यवसायी साथीहरू त्यति मात्र होइन न्यायपालिकाभित्र छैन। अहिले हामीले प्रधान न्यायाधीशको व्यक्तिगत कुरा गरिरहेका छैनौँ। व्यक्तिगत भनेको सार्वजनिक व्यक्तित्व माथि हामीहरूले तपाईँको कुरा गरिरहेका छैनौँ। हामीले न्यायालयलाई पूजा गरिरहेका छौँ। न्यायालयलाई पूजा गरिरहेका छौँ। न्यायालयभित्र तपाईँको भूमिका ठिक भएन भनेर भन्न तपाईँ कति 1 वर्ष बस्नुहुन्छ, तपाईँको कार्यकालभरि बस्नुहुन्छ। तपाईँको कार्यकालभरि हामीहरू चाहिँ के भनेदेखि नेपाल बारले कार्यक्रम गर्छ, नेपाल बार फर्किँदैन। त्यसकारण अहिले के को लागि भन्नुहुन्छ भनेदेखि न्यायालयमा जुन एउटा दूषित प्रक्रिया छ र त्यो प्रक्रियालाई बन्द नगर्ने, सधैँभरि चाहिँ एउटा चाहिँ त्यसलाई टार्ने हिसाबबाट एउटा कानुन व्यवसायीसँग बोलेको छ को राजीनामा नदिनु। त्यसकारणबाट विनम्रतापूर्वक हामीहरू निवेदन गर्न चाहन्छौँ यसमा यो त्यो गरेर खेलेर र प्रशासन गर्ने मुख्य रजिस्ट्रार लगायत
रजिस्ट्रार, सह-रजिस्ट्रार, उपरजिस्ट्रार अरू सम्पूर्ण साथीहरूलाई एक हुन र त्यहाँ बसेर भोलि कालोकोट अरू यो प्रतिकार गर्ने नाउँमा बाँडिएको छ, पैसा बाँडिएको छ। पत्रकारहरूलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ अन्य प्रकारले लोभ लालचमा फसाउन खोजिएको छ र कार्यक्रम गर्न खोजिएको छ भन्ने कुरा वस्तुनिष्ठ थाहा पायौँ भने तपाईँलाई त्यो पदमा हामीहरू बस्न दिँदैनौँ भन्ने कुरा पनि घोषणा गर्दै हामी कानुनी राजकारण। न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्धको नेपाल बार एसोसिएसनको अभियान अन्तर्गत कानुन व्यवसायीले कार्तिक 14 देखि 17 गतेसम्म कालोपट्टी सहितको विरोध कार्यक्रम गर्ने घोषणा गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मुद्दाको सुनवाईका लागि आइतबार इजलास तोके पनि सुनवाई हुन सकेन। प्रधान न्यायाधीश राणाको एकल इजलासमा मात्र सुनवाई भयो। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार प्रधान न्यायाधीशले मुद्दाको सुनवाईका लागि पेशी तोके पनि प्रधान न्यायाधीशको एकल इजलास मात्र सुनवाई भएको बताउनुभयो। गत आइतबार मध्याह्नदेखि प्रधान न्यायाधीशमाथि प्रश्न उठाउँदै न्यायाधीशहरू इजलासमा उपस्थित हुनुभएको छैन। न्यायाधीश राणाले आफूलाई संविधान र कानुनले प्रधान न्यायाधीशका रूपमा जिम्मेवारी दिएको र त्यो पूरा गर्न आफू सक्षम रहेको बताउँदै न्यायाधीशहरूलाई पनि संविधान र कानुन बमोजिम आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह समेत गर्नुभएको छ। अदालतमा बेन्च बस्न नसक्दा मुद्दाको सुनवाई हुन सकेको छैन। यसकारण टाढाबाट आएका सेवाग्राही पनि मार्कामा परेका छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारिज गर्न माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। आइतबार टेकु स्थित नेपाल आयल निगमको कार्यालय अगाडि पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारिजको माग गर्दै अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा वैद्य निकट अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेलले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि तत्काल फिर्ता गर्नुपर्ने बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्य वृद्धि सरकार र नेपाल आयल निगमले जनताको पसिना लुट्नलाई गरेको भन्दै तत्काल निर्णय फिर्ता नलिए आयल निगमका अधिकारीलाई कालो मोसो दल्ने पछि पनि नपर्ने चेतावनी दिनुभयो। अध्यक्ष गजुरेलले नेपाल सरकार नेपाली जनताप्रति जवाबदेही नभएको आरोप लगाउँदै सरकारले जनताको पसिना लुटेर स्वार्थपूर्तिका लागि काम गरेको र सत्ता टिकाउन केन्द्रित रहेको बताउनुभयो। एलपी ग्यासको 1500 रुपियाँ पुर्याइएको छ। त्यसै गरी पेट्रोलको 133 रुपियाँ र डिजेल र मट्टी तेलको 116 रुपियाँ पुर्याइएको छ र हवाई इन्धन बाहिर आन्तरिकको पनि यसको प्रति लिटर 10 रुपियाँको दरले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम भएको छ र यो विषयलाई लिएर हामीले हिजो एउटा विज्ञप्ति पनि जारी गर्यौं र त्यसै गरी आज यो हामीले सांकेतिक रूपमा एउटा विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौं। तर विडम्बना नेपाल सरकार र नेपाल आयल निगमले जब चाडबाड आउँछ यो तिहारको मुखमा त्यसमा पनि शुक्रबारको राति पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम गरेको छ। पटक विरोधका कार्यक्रमहरू हामीले गर्यौं तर नेपाल सरकार नेपाली जनताप्रति जवाफदेही कहिले पनि भएन। नेपाल सरकारलाई उसलाई एउटै मात्रै चिन्ता, उसको एउटै मात्रै स्वार्थ, जसरी हुन्छ लुटको स्वर्ग मचाउने, जसरी हुन्छ आफ्नो सत्ता स्वार्थ पूरा गर्ने र आफ्नो सत्ता लम्ब्याउने र पटक पटक जो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दै आइएको छ त्यो गरिएको मूल्य वृद्धि अविलम्ब खारेज गर्नको निम्ति म यहाँ अपिल गर्न चाहन्छु। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने जनताको जीवन पुरै आहत पुर्याउने तर तिमी आज बेलायतमा सहर गर्ने, आज एउटा जम्बो टोली सहित नेपालको प्रधानमन्त्री आज बेलायतमा सहर गरिराखेका छन्। आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, आज सबै कुरामा मूल्य वृद्धि भएको छ, यातायातमा त्यतिकै मूल्य वृद्धि भएको छ। आज स्थानीय समितिहरूले मन परी ढङ्गले त्यहाँ भाडा लिने काम गरेका छन्। स्थानीय समितिहरूले मन परी ढङ्गमा अस्ति रात अध्यक्ष गजुरेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य 1500 बनाएको छ। पेट्रोलियमको मूल्य 133, डिजेल मट्टी तेलको 116 रुपियाँ र हवाई इन्धनको मूल्य आन्तरिक बाह्यमा प्रति लिटर 10 रुपियाँ बढाएको छ। यसको हामी घोर भर्त्सना र निन्दा गर्दछौँ। नेपाल सरकार नेपाली जनताका लागि जवाबदेही भएन। सरकार लुटतन्त्र मचाएको छ। स्वार्थपूर्तिका लागि र सत्ता टिकाउनको लागि मात्र काम गरिरहेको अविलम्ब पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि निर्णय फिर्ता लिन अपील गर्दछु।
केही दिनदेखि मौसम परिवर्तनसँगै तनहुँको बन्दीपुरमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्दै गएको छ। कोभिडका कारण सुनसान बनेको बन्दीपुरमा पर्यटकको आवागमन बढ्न थालेको छ। पर्यटकीय क्षेत्र मध्य पोखरापछि दोस्रो ठूलो पर्यटकीय क्षेत्रको रूपमा परिचित बन्दीपुरमा घुम्न आउने पर्यटकको संख्या दिनहुँ बढेपछि होटलहरू पनि भरि भराउ भएका छन्। सुनसान बन्दीपुरमा दैनिक 1.5-200 का हाराहारीमा पर्यटक आउने गरेको बन्दीपुरका होटल व्यवसायीले बताएका छन्। दशैं र तिहारका समयमा भएको पनि मानिसहरू यतिखेर बन्दीपुर घुम्न आउने गर्दछन्। पर्यटकको आवागमन बढेसँगै होटल व्यवसायीहरू पनि धेरै पछि व्यापार व्यवसाय फस्टाएको बताएका छन्। म्याग्दीको ग्रामीण क्षेत्रका किसानहरूलाई अहिले धान भित्र्याउने चट्टारो छ। जिल्लाका माथिल्लो भेगमा धान, कोदो, मकै, भटमास लगायतका बाली भित्र्याउन थालिएको हो। पाल्ते खेत, घतान, पुलाचौर, कहु लगायतका स्थानमा किसानलाई बाली भित्र्याउने चट्टारो छ। यसपालि बेलामै र पर्याप्त वर्षा भएका कारण धान उत्पादन बढेको किसानहरूले जानकारी दिएका छन्। म्याग्दी जिल्लाको कुल खेती योग्य जमिन मध्ये 3898 हेक्टरमा धान खेती हुँदै आएको छ। तर धान भित्र्याउने समयमा लगातार पानी पर्दा भने केही क्षति भएको कृषि ज्ञान केन्द्र म्याग्दीले जानकारी दिएको छ। कपिलवस्तुबाट अर्घाखाँची हुँदै बागलुङको डोरपाटन जोड्ने सडकमा विवाद उत्पन्न हुँदा निर्माण काम अल्पत्र परेको छ। सन्धि खर्क स्थित चुत्रा बेसी बजारमा बाटो अघि बढाउने निकास नदिएका कारण राष्ट्रिय योजनामा परेका उक्त सडक निर्माण अवरुद्ध बनेको हो। 12 वर्ष अघिदेखि निर्माण सुरु गरिएको साल झण्डी सन्धि खर्क डोरपाटन सडक आयोजनाले सन्धि खर्कमा विवाद हुँदा अपेक्षित रूपमा गति लिन सकिरहेको छैन। 500 मिटर क्षेत्रफलमा रहेको घर घडेरी मासिने भन्दै स्थानीयले चर्को विरोध जनाएपछि काम अगाडि बढाउन नदिएका थिएनन्। अहिले घर घडेरी बालालाई नै बाटो निकास नहुँदा थप चिन्ता बढ्दै गएको छ। न घर बनाउन सकेको छ, न घडेरी बेच्न नै सकिएको छ। रोजगारीका लागि भारत लगायतका क्षेत्रमा काम गरी घडेरी जोडेर बास बस्नका लागि टिनको छानो राखियो। यही पनि कति बेला जान्छ भन्ने चिन्ता मात्र लाग्ने गरेको सन्धि खर्क नगरपालिका वार्ड नम्बर 2 लालसारा पौडेलले बताउनुभयो। अहिले पीडितहरूले उचित क्षतिपूर्तिको व्यवस्था मिलाएर काम सुचारु गर्दा राम्रो हुने र छिटोभन्दा छिटो यसको समाधान भए स्थानीय खुसी हुने माग गर्दै आएको डोरपाटन सडक सङ्घर्ष समितिका पूर्व अध्यक्ष रामहरि भूषालको भनाइ छ। पीडितलाई क्षतिपूर्तिको व्यवस्था मिलाएर काम सुरु गर्दा राम्रो हुने र छिटोभन्दा छिटो यसको समाधान भएमा खुसी हुने उहाँले बताउनुभयो। कोहीले ढोरपाटन राख्ने भन्नुहुन्छ, कोहीले छिटो भन्नुहुन्छ, कोहीले फेरि गरमला भन्नुहुन्छ। न घर बनाएर बस्नु छ, न बेच्नु छ, न धितो राख्नु छ। हाम्रो यहाँको धेरैजना यस्तै पीडित छौँ। आएर हजुरहरूले हाम्रो सामान्य के गरौँ कसो गरौँ भनेर छलफल राखिदिनुहोस्। त्यस अनुसारको हजुरहरूले निर्णय गर्दाखेरि हामीलाई चित्त बुझ्यो भने हामी बसेर छलफल गरौँला, बुझेन भने त्यही अनुसारले गरौँला। हामी सार्वजनिकमा छौँ भने हजुरहरूले आएर पूर्जा हेर्नुहोस्, होइन भने हाम्रो पूर्जाको जग्गाको क्षतिपूर्ति उचित हजुरहरूले हामीलाई दिन पर्छ। अब तलको चाहिँ वृत्तिदेखि यता पनि काटिराखेको र बेरादेखि यतासम्म बाटो बनिरहेको अवस्थामा बीच बाटो रोकिएको छ। यसलाई चाहिँ उचित हिसाबले राम्रोभन्दा राम्रो क्षतिपूर्ति अथवा चाहिँ जे दिँदा जनतालाई चाहिँ खुस हुन्छ त्यो हिसाबले चाहिँ राम्रो हिसाबले चाहिँ मूल्याङ्कन गरेर दियो खण्डमा यसबाट पनि निकास निस्किन्छ भन्ने म आफूलाई लागेको छ। अब त्यो अरू कुरा के भइराखेको छ त्यो प्रशासनले जान्ने कुरा भयो र यो लामो रहन भन्दा यसलाई जतिसक्दो छिटो चाहिँ निकास दियो खण्डमा हामी लगायत यहाँ बागलुङको डोरपाटनसम्म सडकको लम्बाइ करिब 197 किलोमिटर छ। डीपीआर अनुसार सडक निर्माणका लागि कुल 7 अर्ब 50 करोड लगानीमा सडक सम्पन्न हुने बताइएको छ, जसमध्ये हालसम्म 2 अर्ब 50 करोडको काम भइसकेको छ। डोरपाटनसम्म ट्र्याक खोल्ने काम सकिए पनि सन्धि खर्कमा उत्पन्न विवाद यसको उल्झन बनेको छ। यहाँको राजनीतिक दलको सहमतिमा स्थानीयसँग समन्वय भएमा चुत्रा बेसी बजार देखिएको समस्या छिटै निकासमा पुग्ने आयोजना प्रमुख वीरेन्द्र प्रसादले बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन 24 घण्टा नबित्दै खारिज भएको छ। केन्द्रीय बैंकले अस्ति शुक्रबार एकीकृत निर्देशन जारी गरी केराउ, मरिच र सुपारी आयातमा लाग्दै आएको प्रतिबन्ध हटाएको थियो। तर केन्द्रीय बैंकका कार्यकारी निर्देशन रामु पौडेल
अर्को सूचना निकालेर अस्ति जारी भएको निर्देशन खारिज भएको जानकारी दिनुभयो। बैंकका अनुसार 50,000 अमेरिकी डलर भन्दा बढी मूल्यको गाडी पैठारीमा लगाइएको बन्देज हटेको छ। राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले एकीकृत परिपत्र 2076 मा संशोधन गर्दै त्यस्तो बन्देज तत्काललाई हटाएको थियो। केन्द्रीय बैंकले केराउको पैठारीमा लगाइएको पूर्ण बन्देजलाई हटाई चालू आर्थिक वर्षका लागि कुल 80,000 मेट्रिक टन परिणाम ननाग्ने गरी व्यवस्था गरिएको थियो। त्यस्तै सुपारी पैठारीमा लगाइएको पूर्ण प्रतिबन्धलाई हटाई चालू आर्थिक वर्षका लागि 25,000 मेट्रिक टन पैठारी गर्न सकिने भनेको थियो। छोकडाको पैठारीमा लगाइएको पूर्ण बन्देजलाई हटाई चालू आर्थिक वर्षको लागि 50,000 मेट्रिक टन आयात गर्न सकिने एकीकृत निर्देशनमा उल्लेख थियो। त्यही अनुसार विदेशी मुद्राको सटही सुविधा दिने राष्ट्र बैंकले जनाएको थियो। त्यस्तै ब्यू विजन एन 2045 ले नेपालमा एकीकृत सूचीकृत एवं दर्ता भएका ब्यू विजनको मात्र बिक्री वितरण गर्न पाइने व्यवस्था गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व बैंक विश्वका प्रमुख अर्थतन्त्र रहेको देशले व्यवसायको नाफामा कम्तीमा 15% कर लगाउने एउटा विश्वव्यापी सम्झौतालाई अनुमोदन गरेको छ। बहुराष्ट्रिय कम्पनीले कम कर प्रावधानका फाइदा उठाउँदै आफ्ना नाफा घुमाउरो तरिकाले बढाउने गरेको भन्ने चिन्ताका माझ कार्पेट कर सम्बन्धी सम्झौता अनुमोदन गरिएको हो। इटलीको रोममा चलिरहेको G20 सम्मेलनमा सहभागी नेताहरूले यो सम्झौतामा सहमति जनाएका हुन्। अमेरिकाले प्रस्ताव गरेको कर सम्बन्धी सम्झौता सन् 2023 देखि लागू हुने समाचार संस्था रोइटर्सले जनाएको छ। सम्मेलनमा जलवायु परिवर्तन र कोरोना महामारी पनि छलफलकै केन्द्रमा छ। कोभिड महामारी सुरु भएता विश्व नेताहरूले भौतिक उपस्थिति जनाएको यो पहिलो कार्यक्रम हो। 19 वटा देश र युरोपेली संघ सदस्य रहेको G20 समूहको सम्मेलनमा दुईजना नेता भने भौतिक रूपमा सहभागी छैनन्। चीनका सी जिनपिङ र रुसका व्लादिमिर पुतिनले सम्मेलनमा भर्चुअल सहभागिता जनाउनु भएको छ। स्कटल्यान्डका ग्लास्गोमा सुरु हुने लागेको विश्व जलवायु परिवर्तन सम्मेलन कोप 26 सम्मेलन अघि G20 देशहरूको सम्मेलन भएको छ। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26 आजदेखि स्कटल्यान्डको ग्लास्गोमा सुरु हुँदैछ। संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी संरचना महासन्धि UNFCCC का पक्ष देशहरूको 26औं सम्मेलनमा विश्व राष्ट्र प्रमुख सरकारी प्रतिनिधि र विषय विज्ञ सहभागी हुँदैछन्। सम्मेलनमा जलवायु परिवर्तन सम्बन्धी विभिन्न समस्या र समाधानका प्रयासबारे छलफल हुनेछ। यसअघि सन् 2015 मा फ्रान्सको पेरिसमा भएको सम्मेलनले तय गरेको लक्ष्यहरू प्राप्त उपलब्धिको समीक्षा र यो सम्मेलनले केही विषयवस्तु परिमार्जन गर्ने तयारी छ। पेरिस सम्झौतामा विश्वव्यापी तापमान वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्य राखिएको थियो। कोप 26 लाई जलवायु परिवर्तनको असर न्यूनीकरण तथा त्यस सम्बन्धी कार्यको ठोस निर्णय गर्ने महत्त्वपूर्ण सम्मेलनका रूपमा हेरिएको छ। इटलीसँगको सहकार्यमा बेलायतको आयोजनामा आजदेखि सुरु हुन लागेको सम्मेलन नोभेम्बर 12 सम्म चल्नेछ। तालिबान सर्वोच्च नेता हेबतुल्लाह अखुन्दाजादा पहिलो पटक सार्वजनिक रूपमा देखा परेको अधिकारीहरूले आज आइतबार घोषणा गरेका छन्। उनले अफगानिस्तानको दक्षिण भागमा पर्ने कन्दहार प्रान्तमा समर्थकहरूलाई सम्बोधन गरेको समाचार संस्था APF ले जनाएको छ। अखुन्दाजादा सन् 2016 देखि इस्लामवादी आन्दोलनको प्रमुख रहँदै आएका थिए, तर गएको अगस्टमा उनको समूहले अफगानिस्तानमा सत्ता कब्जा गरेपछि उनी सार्वजनिक रूपमा देखा परेका थिएन। तालिबान सरकारमा उनको भूमिकाका बारेमा अनुमान लगाइएको छ। यद्यपि उनको मृत्युको अफवाह पनि फैलिएको थियो। तालिबान अधिकारीहरूका अनुसार शनिबार उनले दारुल उलूम हकीमाह मदरसाको भ्रमण गर्दै आफ्ना लडाकु चेलाहरूसँग कुरा गरेको तालिबान अधिकारीहरूले बताएका छन्। सन् 2016 मा अमेरिकी ड्रोन आक्रमणमा परि तालिबानका प्रमुख नेता मुल्ला अख्तर मन्सुर मारिएपछि अखुन्दाजालाई सत्ताको द्रुत संक्रमण कालमा तालिबानका नेता नियुक्त गरिएको थियो। अब खेलकुद समाचार। AFC U23 एशियन कप छनौट अन्तर्गत समूह B को अन्तिम खेलमा नेपाल लेबनानसँग प्रतिस्पर्धा गर्दैछन्। ताजिकिस्तानमा भइरहेको छनौट अन्तर्गत नेपाल र लेबनान बीच खेल डुनास बे स्थित रिपब्लिकन सेन्ट्रल स्टेडियममा नेपाली समयअनुसार
दिउँसो 4:45 सुरु भएको छ। यसअघि दुवै खेलमा पराजित नेपाल लेबनान विरुद्ध राम्रो नतिजासहित सुखद अन्त्य गर्न चाहन्छन्। नेपाल यसअघि इरानसँग 4-0, ताजिकिस्तानसँग 6-0 ले पराजित हुँदै छनौटबाट बाहिरिसकेको छ। लेबनान पनि यसअघि दुवै खेलमा पराजित भइसकेको छ। त्यसैले दुवै टोलीका लागि यो प्रतिष्ठाको लडाई समेत हुनेछ। नेपाल र लेबनान अङ्कविहीन छन्। ताजिकिस्तान र इरान समान 6 अङ्क जोडेर पहिलो र दोस्रो स्थानमा छ। यो दुवै टोली बीचको खेल पनि आजै हुँदैछ। जित्ने टिम अर्को वर्ष हुने U23 एसिया कपमा छनौट हुनेछ। छनौटमा रहेका 11 समूहका विजेता र उत्कृष्ट 4 उपविजेता U23 एसिया कपमा छनौट हुनेछन्।